सबैजनालाई नमस्कार। आज फेरि म अब तिहार पनि लाग्न आँटो, तिहार नजिकिँदैछ। सबैजनालाई मैले अब यो तिहारका लागि घरको ढोकाका लागि लगाउनलाई राम्रो हुन्छ भनेर म यसरी देखाउँदैछु हजुरहरूलाई। अब मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। अनि के भन्न चाहन्छु भने अब मन पर्यो भने तपाईँहरूले फोन नम्बर सहित म हालिदिन्छु। मैले 1500 रुपियाँ गोटाले बेचिराखेको हो बेच्नका लागि, एउटा मात्रै लानेलाई, तर अब दुईवटा तिनवटा लानेका लागि म 1200 रुपियाँ गोटासम्मले चाहिँ मैले दिन्छु। दुई तिनवटा उठाउने हुँदाखेरि एकैचोटि एउटै मात्रै हुँदा चाहिँ 1500 मैले बेचिराखेको छु। अहिले थुप्रो वर्ष भयो मैले यसरी बेचेको, अर्डर गर्न सक्नुहुन्छ मन पर्यो भने हजुरहरूले। आज चाहिँ तिहारका लागि म थुङ्गे फुल बनाउन बनाएर देखाउँदैछु है। हेर्नु है यसरी, यसरी हेर्नु है, यो नछोडिकन यसरी काँटामा यसरी खुइँ खुइँ घुमाउने, यसरी कुरु कुरु घुमाउने। अब यो भनेको ठुलो ठुलो थुङ्गा बनाउँदाखेरि यसबाट हुन्छ, सानो थुङ्गा बनाउनको लागि भनेको यी यस्तो यो सानो थुङ्गा, यसबाट चाहिँ अलिक सानो बनिन्छ, यसबाट चाहिँ ठुलो थुङ्गा बनिन्छ। चित्त बुझ्ने गरी अलिक ठुल्ठुलो थुङ्गा बनिन्छ यसबाट चाहिँ। जत्रो बनाउँछु भन्दा पनि यो आफूले बनाउन सकिन्छ काठको, आफूले बनायो भनेदेखि बनाउन लगायो भने जत्रो बनाउँछु थुङ्गा भन्दा पनि हुन्छ। यसरी बनाएर म तपाईँहरूलाई यो मालासहित देखाउँछु फेरि। नबिर्सिकन यसरी घुमाउनु, यो माथि यो काँटी यो भरि हुने गरीसम्म यसो गर्दै सार्दै बनाउँदै गर्नुपर्छ। कति राम्रो हुन्छ यसरी नै पोर पनि हालेकी थिएँ मैले। अब पोरको पनि सबै साथीहरूले मन पराइदिनु भयो, पोर पनि हालेकी थिएँ मैले होइन, अब पोर पनि तिहारको छेक मैले यो बनाएको थिएँ। अहिले चाहिँ अब बनाउन थालेको थिइनँ मैले, अहिले अब लाछा बनाउँदै मलाई ठिक भएको थियो। अहिले फेरि अब तिहारका लागि म यसरी निकाल्दैछु पोर पनि। हजुरहरूको माया र सपोर्टले गर्दाखेरि राम्रो भइराखेको छ मलाई। अब अहिले पनि हजुरहरूले मन पर्यो भने लाइक सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला, हेर्दै जानु होला। मैले यसरी नै अब हाल्दै जान्छु, यसरी सानो छ। यसरी यो पुरै हेर्नुहोस् कसरी यो निकाल्ने भनेर, प्रत्येक यो यस्तो काँटी हुन्छ, यो काँटीको भागको बिचबाट नछोडिकन यसरी सिलाउँदै लैजानुहोस्।
अब जे चाहिँ अन्तिम है अब चाहिँ सक्यो हेर्नु है तिहारका लागि चाहिँ यसको मात्रै एकदम राम्रो देख्छ यही मात्रै बनाउँदाखेरि एकदम यो के भन्छ उनीको धागा धागो र सयपत्री फुल भनेर यो चिनिँदैन नजिक आएर एकदम राम्ररी हेर्दाखेरि मात्रै यो चिनिन्छ नभए चिनिँदैन एकपल्ट बनाएपछि यो 8-10 वर्ष भन्नुहुन्छ एकदम आरामले छिट्टो भनेको पनि 8-10 वर्ष टिक्छ नभए लामो समयसम्म टिक्ने हो अब कलर कलर मिसाएर पनि म बनाउँछु भनेर कलर पनि यसरी मिसाइराखेको छु यसरी बनाउन सकिन्छ अब यसमा गाँस्न मात्रै बाँकी छ यसरी कलर कलर मिसाएर एउटा चाहिँ यसरी बनाइदिनु पऱ्यो मैले एकपल्ट बनाएर लिएर आउँछु भनेर भनेको थिएँ त्यही भएर म बनाउनलाई मैले खोजिराखेको छु अहिले चाहिँ अब यही खालकोबाट मात्रै मैले थुप्रो फेरि बनाएको छु बोल्नु ल यसरी उम्लामा बटार्नुहोस् यसरी 2-3 चोटि अनि यसो गर्नुहोस् यी यस्तो गरेर ए यसो गर्नुहोस् ए यसो गर्नुहोस् अनि अब यसलाई यो त कुरुस चलाउनेलाई मात्रै आउँछ होला नि कुरुस चलाउनेलाई मात्रै आउँछ यो कुरुस नचलाउनेलाई आउँदैन यसरी गाँस्न यसलाई फुस्किन्छ कि भनेर यहाँ पहिला फुस्किन्छ कि भनेर यसो गरेर यसो गर्नु यस्तो बनाउने यस्तो भयो डल्लो अब यसलाई फेरि यहाँ 2-3 चोटि यस्तो गरिदिनुहोस्
यसो गर्नुस् है फेरि यहाँबाट यता निकाले यसरी डबल धागो सहित यसरी यसरी तान्नु फेरि यहाँबाट यसरी सिक्रीबाट फेरि तान्नुहोस् यहाँ कतिचोटि अब कत्रो डल्ला बनाउनु मन लाग्छ यो बिचको यो हरियो भाग दसचोटि पन्ध्रचोटि कतिचोटि कत्रा कत्रा डल्ला बनाउनु मन लाग्छ त्यही अनुसारले यसरी यसरी नै हो नि गाँस्ने तडिका भनेको यसरी नै हो यो कुरुस नचलाउनेलाई चाहिँ अलिक गाह्रो पर्छ यसरी गाँस्न सक्नुहुन्न कुरुस चलाउनेका लागि चाहिँ यो सजिलै हुन्छ त्यस्तो गाह्रो केही छैन धागो पनि अब फुल पनि अहिले रेडी भयो है है अघि बनाउँदै थिएँ अब अहिले एकदम रेडी भइसकेको छ यसरी नै बनाउँदै जानुहोस् मन पऱ्यो भनेदेखि यसरी नै बनाएर लगाउन सक्नु भएन भने अर्डर गर्न सक्नुहुन्छ मन पऱ्यो भने ल सुरु यी यस्तो खालको पनि छ यसमा हेर्नुहोस् है खालकोबाट पनि छ यस्तो खालको कलर कलर कलरको छ यो अलिकति फिका कलर छ यो धेरै गाढा छ यो यो र यो सयपत्री जस्तै नि दुई खालको कलर मिसाएरै बनाएको छु यो पनि सयपत्री नै देखिन्छ